सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल भदौ 10 गते शुक्रबार, भदौ कृष्ण पक्षको चतुर्दशी तिथि, सन् 2022 अगस्त 26 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा 87 राजनैतिक दलले भाग लिने, चुनाव चिन्ह भने 79। सत्ता गठबन्धनबाट सिट बाँडफाँडका लागि दाबी पेश, एकीकृत समाजवादीलाई शक्ति कायम राख्ने चुनौती। आउँदो दशैंका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 3000 खसी बोका र च्याङ्ग्रा ल्याउने, घटस्थापना भन्दा 1 महिना अगाडि दाल चामल र तेल लगायतमा सहुलियत दिने तयारी। सोलुखुम्बुका अलैँची किसानलाई दोहोरो मार, उत्पादन र भाउ दुवै घट्यो, अलैँचीको बोट समेत मर्न थालेपछि अब के गर्ने भन्ने अन्योल, सम्बन्धित पालिकाको कृषि शाखामा सम्पर्क गर्न किसानलाई आग्रह। कृषि शाखामा सम्पर्क राखेर त्यहाँ प्राविधिकहरू चाहिँ जो काम गर्दै हुनुहुन्छ गाउँपालिकामा उनीहरूलाई लगेर चाहिँ बगानको निरीक्षण गराउनु पर्छ। फाइजर खोप 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई 73% प्रभावकारी, खोप लगाउन प्रेरित गर्न सुझाव। र केन्या संघको टी20 क्रिकेट श्रृङ्खलामा नेपालको विजयी सुरुवात। दोस्रो खेल आज, युएफए प्लेयर अफ द इयर अवार्ड करिम बेन्जिमालाई। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन, भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फुड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप। जब हुन्छ घरमा उपयोग बेटरको, तब शोभा बढ्छ हरेक किचनको। राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर, गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर, सबै टिकाउ छन्। Make life better, make life better, make life better,
Better Home Appliances. Make life better. काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा 87 राजनीतिक दलले भाग लिने भएका छन् भने चुनाव चिन्ह 79 वटा रहने भएको छ। 75 दलले एकल चिन्ह र 4 वटाले संयुक्त समूहबाट प्रतिस्पर्धा गर्नेछन्। एउटा समूहमा 4 वटासम्म दलको गठबन्धन छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता, चिन्ह प्रदान र क्रम निर्धारण टुंगाएको छ। यसअघिको चुनावमा समानुपातिक निर्वाचन प्रणाली मार्फत प्राप्त मत संख्या र निर्वाचन प्रयोजनका लागि निवेदन दिएको क्रम संख्याका आधार मतपत्रमा चिन्ह समावेश गर्ने निर्णय भएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। यो निर्णय अनुसार प्रत्यक्ष र समानुपातिक मतपत्रको पहिलो नम्बरमा एमालेको चिन्ह सूर्य हुनेछ, दोस्रोमा कांग्रेसको रुख, तेस्रोमा माओवादी र नेपाल समाजवादीको गोलाकार भित्र हँसिया हत्यौडा रहनेछ, चौथोमा जसपाको छाता र पाँचौंमा राप्रपाको हलो चिन्ह हुनेछ, छैठौंमा राष्ट्रिय जनमोर्चा र सातौंमा नेमकिपाका चुनाव चिन्ह रहनेछन्। समानुपातिकतर्फ भाग लिन चाहने राजनीतिक दलहरूलाई आयोगले आजदेखि पर्सि 12 गतेसम्म निवेदन पेश गर्न भनेको छ। दलबाट आएका निवेदन आयोगले 13 गते प्रकाशन गर्नेछ। भदौ 15 मा अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह प्रदान गर्ने निर्वाचन कार्यक्रममा उल्लेख छ। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडका लागि बनेको कार्यदलमा दलहरूले सिटको दाबी पेश गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बेलुका बसेको कार्यदलको बैठकमा कांग्रेसले 100, माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40 र जनता समाजवादीले 25 तथा राष्ट्रिय जनमोर्चाले 2 सिटमा दाबी पेश गरेका हुन्। उनीहरूले दाबी गरेको कुल सिट संख्या 227 पुग्छ, जबकि प्रतिनिधि सभाको प्रत्यक्षतर्फ निर्वाचित हुने सिट संख्या 165 मात्रै रहेको छ। कार्यदलका एक सदस्यका अनुसार कुन निर्वाचन क्षेत्रमा कुन दलको अवस्था कस्तो छ भन्ने बारे मत विश्लेषण समेत सुरु भएको छ। हिजो बिहान बसेको गठबन्धन बैठकले कार्यदललाई संघ र प्रदेशको चुनाव क्षेत्रमा दलको अवस्थासम्म बारे आजसम्म विश्लेषण गर्ने जिम्मेवारी दिएको छ। यसैबीच एमालेबाट अलग भई माधव कुमार नेपालले आफ्नै नेतृत्वमा एकीकृत समाजवादी गठन गरेको 1 वर्ष पूरा भएको छ। 1 वर्षको अवधिमा विद्रोहको राजनीति र संगठनात्मक दुवै रूपमा पुष्टि भएको दाबी नेताहरूले गरे पनि आउँदो चुनावमा संसदीय शक्ति बचाइराख्ने मुख्य चुनौती सामुन्ने छ। एकीकृत समाजवादीका एक पदाधिकारीका अनुसार आउँदो प्रदेश र प्रतिनिधि सभा चुनावमा अहिलेकै संसदीय शक्ति कायम राख्ने पार्टीको मुख्य चुनौती हो। ती पदाधिकारीका अनुसार 1 वर्षको अवधिमा राजनैतिक रूपमा पार्टीका एजेन्डा स्थापित भए पनि संसदीय शक्ति कायम राख्ने अबको मुख्य चुनौती छ। यस्तै नेकपा एमालेको पोलिट ब्युरो बैठकले प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा उम्मेद्वार हुनका लागि विभिन्न मापदण्ड बनाएको छ। पार्टी कार्यालय च्यासलमा हिजो बसेको पोलिट ब्युरो बैठकमा मापदण्डबारे छलफल भएको एमालेका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। एम्बुलेन्स नपाएकै कारण अस्पताल पुग्न ढिलाइ भएर ज्यान गुमाउनै पर्ने अवस्था छ। राष्ट्रिय ट्रमा सेन्टरका हार्ट जोड्ने तथा नसारोग विशेषज्ञ डाक्टर सन्तोष पौडेल घटना भएको 1 घण्टाभित्र अस्पताल पुर्याउन सकेमा धेरैको ज्यान जोगिने बताउनुहुन्छ। फोक्सो, मुटु र मस्तिष्कमा चोट पुगेका, बढी रक्तस्राव भएका र हड्डी भाँचिएकालाई सक्दो चाँडो अस्पताल पुर्याउन नसके ज्यानै जाने खतरा हुन्छ उहाँले भन्नुभएको छ। सामान्यतः स्वस्थ शरीरमा हेमोग्लोबिन 12 ग्राम भन्दा माथि हुन्छ। रक्तस्राव भएर 7 ग्राम भन्दा तल झरेमा तत्काल रगत चढाउनु पर्ने अवस्था आउँछ। 2043 सालदेखि 2079 साल असारसम्म राजस्व छुटमा 2402 एम्बुलेन्स भित्रिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार अहिले झण्डै 1500 मात्र एम्बुलेन्स सञ्चालनमा छन् भने बाँकी बिग्रिएका र पुराना भएर थन्किएका छन्। यस हिसाबमा अहिले वडा संख्याको तुलनामा एम्बुलेन्सको उपलब्धता 20% मात्र देखिन्छ। संख्या अपुग भएको देखेर मन्त्रालयले हरेक वडामा एम्बुलेन्स पुर्याउने लक्ष्य राखेको थियो। त्यसपर 6743 वडा छन्, तर वडागत एम्बुलेन्स पुर्याउन न स्थानीय जनप्रतिनिधिले ध्यान दिएका छन्, न मन्त्रालयले नै संघ संस्थाद्वारा सञ्चालित एम्बुलेन्सले मापदण्ड नपुर्याएको, मर्मत गर्न नसकेको र चालकलाई समेत तलब दिन नसकेर थन्किन थालेको भन्दै मन्त्रालयले 2078 साल भदौदेखि स्वास्थ्य संस्थालाई बाहेक अन्यलाई खरिदमा रोक लगाएको छ। पालिकाले स्वास्थ्य संस्थाका नाममा भने खरिद गर्न सकिने मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीले बताउनुभयो। हुम्लामा त अहिलेसम्म एउटा पनि एम्बुलेन्स पुग्न सकेको छैन। सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीले निजी गाडी मार्फत सेवा दिइरहेको बताउनु भएको छ। एम्बुलेन्स नै बिरामी शीर्षकमा यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
बङ्गलादेशले नेपालबाट 40देखि 50 मेगावाटसम्म बिजुली लैजाने भएको छ। काठमाडौँमा हिजो सम्पन्न दुई देशका ऊर्जा सचिव स्तरीय जोइन्ट स्टेरिङ कमिटी जेएससीको चौथो बैठकले यो सहमति जुटाएको हो। नेपालको बिजुली बङ्गलादेश लैजान भारतीय भूमि प्रयोग गर्नुपर्ने भएकोले त्यहाँका सरकारवाला निकायसँग त्रिपक्षीय छलफल गर्ने विषयमा पनि दुई देशका अधिकारीहरू सहमत भएका छन्। बङ्गलादेशले विद्यमान संरचनाबाट 40देखि 50 मेगावाटसम्म बिजुली लैजान सकिने भनेको छ। ऊर्जा सचिव सुशील चन्द्र तिवारीले भन्नुभयो, बङ्गलादेशले अहिले भारतबाट बिजुली किनिरहेकोमा त्यही प्रणालीमा जाने गरी नेपालको बिजुली मागेको हो। यद्यपि यसका लागि पनि त्रिपक्षीय समझदारी आवश्यक छ। भारतले अन्तर्देशीय विद्युत व्यापारका लागि एनटिपिसी विद्युत व्यापार निगम एनबीबीएलाई अधिकार दिएको छ। बङ्गलादेशसँग विद्युत व्यापारका लागि नेपालले भारतको प्रसारण लाइन प्रयोग गर्नुपर्छ। भारतीय प्रसारण लाइन प्रयोग गरेर नेपालको बिजुली सोझै बङ्गलादेश जाने भने होइन। नेपालले एनबीबीएनलाई उपलब्ध गराउने र त्यही परिणाम बराबरको बिजुली एनबीबीएनले बङ्गलादेशलाई दिने गरी त्रिपक्षीय सम्झौता आवश्यक पर्छ। यो सम्झौता गर्न हिजोको बैठकपछि नेपाल र बङ्गलादेशका अधिकारी सहमत भएका छन्। यद्यपि विगतदेखि नै यस्तो त्रिपक्षीय छलफलका लागि पहल हुँदै आएको छ, तर अहिलेसम्म पनि ऊर्जा क्षेत्रमा सहकार्यका लागि नेपाल र बङ्गलादेशबीच त्रिपक्षीय बैठक बस्न सकेको छैन। सुनकोशी 3 जलविद्युत आयोजना विकासका लागि संयुक्त लगानी गर्ने बारे दुवै पक्ष प्रारम्भिक रूपमा सहमत भएको पनि ऊर्जा सचिव तिवारीले बताउनुभयो। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। Expand your learning horizon at Nobel Academy. +2 Science, Management and Fine Arts. Choose the right connections. Get right experience. Be a Nobelian. Nobel Academy, New Baneswar, Kathmandu. Phone 4781 401 4781 401. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। सानीमा बैंकको खाताहरूमा मासिक ब्याज पाइन्छ नि, थाहा छ? हो नि, बचत खाता, कल खाता, 5 गुणासम्म हुने सानीमा धमाका मुद्दती, रिकरिङ खाता सबैमा महिने पछि ब्याज पाइन्छ। त्यसो भए सानीमा बैंकको 5 गुणासम्म हुने मुद्दती खाता भनेको के हो त? न्यूनतम अवधिमा 5 गुणासम्म हुने सानीमा धमाका, सानीमा रेमिटेन्स धमाका मुद्दती खाता हुन्। सानीमा रेमिटेन्स धमाकामा त 5.79 वर्षमा 2 गुणा तथा 13.45 वर्षमा त 5 गुणा हुन्छ नि। अनि मासिक बचत गर्ने रिकरिङ खाताको बारेमा थाहा छ त? किन नहुनु, मासिक प्राप्त हुने ब्याज तथा किस्ता रकम मुद्दतीमा नै क्रमिक रूपमा जम्मा हुने रिकरिङ खाता हो। यसमा भविष्यमा ब्याज दर घट्ने चिन्ता पनि हुँदैन। अनि उच्च प्रतिफल पाउने खाता चाहिँ रिकरिङ खाता तथा 5 गुणासम्म हुने मुद्दती खाताहरू हुन्। बचतमा नि बचतमा सानीमा सुपर सेभिङमा त 8.03% ब्याजका साथै रु 5,000 सम्मको निशुल्क होल बडी चेकअप सुविधा पाइन्छ। धेरै बुझेका रहेछौ। ल, आजको अन्तर्वार्तामा तिमी पास भयो। मैले मात्र बुझेर भएन नि, जाउँ न सबैलाई बुझाउँ। एयरपोर्ट लाउन्जमा भिआइपी सुविधाका लागि निशुल्क प्रायोरिटी पास लिन पनि नछुटाऊ है। थप जानकारीका लागि नजिकैको शाखा वा 98 0119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा 87 राजनैतिक दलले भाग लिने, चुनाव चिन्ह भने 79, सत्ता गठबन्धनमा सीट बाँडफाँडका लागि दावी पेश, एकीकृत समाजवादीलाई शक्ति कायम राख्ने चुनौती, भारतीय कम्पनी मार्फत नेपालको बिजुली बंगलादेश लैजाने सहमति लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। यो वर्षको दशैंका लागि खाद्य
व्यवस्था तथा व्यापार कम्पनीले 3000 खसी बोका र च्याङ्ग्रा ल्याउने भएको छ। घटस्थापना सुरु हुन झण्डै 1 महिना बाँकी रहँदा खाद्यका साथै साल्ट ट्रेडिङ कर्पोरेसनले सहुलियत दिन गैर कार्य थालेका हुन्। खाद्यले खसी बोका, च्याङ्ग्रा, चामल, दाल लगायत गेडागुडीमा छुट दिने कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपानेले बताउनुभयो। उहाँले यसपालि 3000 खसी बोका र च्याङ्ग्रा ल्याउन लागि जानकारी दिनुभयो। खाद्यले बिक्री गर्ने खसी बोकाको संख्या थोरै भए पनि त्यसले बजार हस्तक्षेप गर्न सघाउँछ। खाद्यले मूल्य तोकेपछि व्यापारीले चर्को मूल्य राख्न पाउँदैनन्। यो वर्ष च्याङ्ग्राको खोजी सम्भावनाबारे खाद्यले मुस्ताङ शाखा कार्यालयलाई पत्राचार गरिसकेको छ। खसी बोका विशेष गरी तराईका जिल्लाबाट ल्याइन्छ। खरिद मूल्यमा ढुवानी र प्रशासनिक खर्चसहित जोडेर खुद्रा बिक्री मूल्य तय गरिन्छ। खाद्यले बेच्ने खसी बोका व्यापारीको भन्दा सस्तो हुन्छन्। यस्तै निजी व्यापारीहरू पनि खसी बोका र च्याङ्ग्रा आयात गर्ने तयारीमा जुटेका छन्। खाद्यले खसी बोकासँगै चामल, दाल, तेल, आटा, कर्णालीको सिमी लगायत खाद्यान्नमा छुट बिक्री गर्ने जनाएको छ। तर छुट रकम र सहुलियत पसलको स्टलबारे निर्णय अहिले भइसकेको छैन। त्यस्तै दुग्ध विकास संस्थान डिडिसीले पनि घिउ, पनिर, मिठाई लगायत उत्पादनमा छुट दिन्छ। सहुलियत पसलमा साल्ट ट्रेडिङले नुन, चिनी, गेडागुडी लगायत बिक्री गर्छ। चिनीको हकमा भने गोदाम रित्तै छ। चिनी बाहेक नुन, तेल, गेडागुडी, ग्यासमा छुट हुन सक्ने साल्ट ट्रेडिङका सहमहाप्रबन्धक कुमार राज भण्डारीले बताउनुभयो। सामान्यतया सहुलियत पसल असोज 1 गतेदेखि सञ्चालन हुन्छ। विगतका वर्षमा जस्तै यो वर्षको दशैं तिहारका लागि नेपाल राष्ट्र बैंकले नयाँ नोट वितरण गर्नेछ। ढुकुटीमा नोट पर्याप्त रहेको र नागरिकबाट माग आउने भएकोले नयाँ नोट वितरण गरिने राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका प्रमुख रेवती प्रसाद नेपालले भन्नुभयो। भदौ अन्तिम हप्ता वा असोज पहिलो हप्तादेखि वितरण गर्ने तयारी छ। सोलुखुम्बुमा अलैँचीको बोट धमाधम मर्न थालेपछि किसानलाई चिन्ता छाएको छ। निरन्तर उत्पादन र भाउ समेत घट्दै आएको अलैँचीमा बोट नै मासिन थालेपछि किसान थप मर्कामा परेका हुन्। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष दर्नालको रिपोर्ट। अलैँची सोलुखुम्बुका पश्चिमी भेगका किसानको मुख्य आमदानीको स्रोत हो। तर यस वर्ष अलैँचीको बोट धमाधम मर्न थालेको छ। व्यावसायिक रूपमा राम्रै आमदानी हुने गरेको अलैँचीको बोट नै मासिन थालेपछि किसान अब के गर्ने भन्ने अन्योलमा छन्। लिखुपिकी गाउँपालिका 2 का रमेश कुमार बस्नेत। बारी पनि सबै मासेर अब अलैँची लगाएकाहरू हैन, अब अहिले बिरुवा मर्दाखेरि चिन्तित किसानहरू हुने नै भए। सोलुखुम्बुमा 100 हेक्टर भन्दा बढी क्षेत्रफलमा अलैँची खेती हुने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। उत्पादन र भाउ दुवै राम्रो हुँदा धान खेत नै मासेर अलैँचीको खेती गरेका किसानलाई अलैँचीले उत्पादन पनि दिन छोडेको र भएका बोटहरू समेत धमाधम मर्न थालेपछि निल्नु न ओकल्नु भएको छ। लिखु पिकेकै अर्का किसान गोविन्द बहादुर बस्नेत। यो अलैँचीको चाहिँ अलि 2-4 वर्ष अगाडि त राम्रै उत्पादन भयो। अहिले चाहिँ अलिकति ढाँगै सुकेर मर्ने त्यसै भइरहेछ। अब खास के भएर भएको भन्ने कुरो केही बुझ्न सकिएन। सोलुखुम्बुको गोली, भकान्जे, चौलाखर्क, गुदेल, बोङ, सोताङ, अधेरी लगायतका क्षेत्रमा व्यावसायिक रूपमा अलैँची खेती हुने गरेको छ। सुरुमा खेती विस्तार गर्दा नै गलत प्रजाति परेकाले उत्पादन दिने समयमा बिरुवा नै सुक्न थालेको गुदेलका सन्देश कुलुङ बताउनुहुन्छ। उत्पादन चाहिँ एकदम घटिरहेछ। प्रायः चाहिँ अब झरैदेखि सुकेर आउने समस्या चाहिँ निकै छ हैन, धेरै छ। अलैँचीलाई नै आमदानीको स्रोत मान्दै आएको किसानलाई बोट समेत मर्न थालेपछि चिन्ता थपिनु स्वाभाविक हो। किसानलाई सम्बन्धित पालिकाको कृषि शाखामा सम्पर्क गर्न कृषि ज्ञान केन्द्र सोलुखुम्बुका निमित्त प्रमुख कुलबहादुर राईको सुझाव छ। किसानलाई कुरो थाहा हुँदैन कि रोग लाग्यो भने पनि कतिखेर उपचार गर्ने, कुन रोग लाग्यो भन्ने कुरो थाहा हुँदैन। किसानहरूले यो चाहिँ बुझ्नुपर्छ कि आफ्नो स्थानीय तहमा कृषि शाखामा सम्पर्क राखेर त्यहाँ प्राविधिकहरू चाहिँ जो काम गर्दै हुनुहुन्छ गाउँपालिकामा उनीहरूलाई लगेर चाहिँ बगानको निरीक्षण गराउनु पर्छ। रोग लागेको हो भने त्यसलाई चाहिँ रोग उपचार, रोकथाम नियन्त्रण, रोगको नियन्त्रण, किराको नियन्त्रण नै गर्नुपर्छ। रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। सरकारले गएको 3 वर्षमा 7वटै प्रदेशका 105वटा पालिका तहमा औद्योगिक ग्राम घोषणा गरेको छ। एक स्थानीय तह एक औद्योगिक ग्रामको नीति अनुसार सरकारले मापदण्ड पुर्याएका स्थानीय तहको औद्योगिक ग्राम घोषणा गरेर बजेट पठाए पनि त्यसको भौतिक प्रगतिबारे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अनभिज्ञ छ। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2076-77मा 45वटा, 77-78मा
40वटा र 78-79मा 21 औद्योगिक ग्राम घोषणा गरिएको हो। 3 वर्षमा घोषित औद्योगिक ग्रामको सूचना भने सरकारले भदौ 2 गते राजपत्रमा प्रकाशन गरेको छ। सरकारले आर्थिक वर्ष 2075-76 कै बजेट मार्फत हरेक प्रदेशमा कम्तीमा पनि 20वटा औद्योगिक ग्राम बनाउने बताएको थियो। यो अवधिमा औद्योगिक ग्राम घोषणा तथा सञ्चालन सम्बन्धी कार्यविधि 2075 समेत निर्माण गरेको थियो, जुन कार्यविधि 2077 माघमा संशोधन समेत भइसकेको छ। आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा भनिएको छ, आउँदो 3 वर्ष पालिका तहमा निजी क्षेत्रको समेत सहभागितामा उद्योग ग्राम स्थापना गरिनेछ। आउँदो आर्थिक वर्ष हरेक प्रदेशमा न्यूनतम 20 उद्योग ग्रामको पूर्वाधार विकासका लागि 28 करोड बजेट विनियोजन गरेको छ। तर 3 वर्षमा 753वटा पालिका मध्ये 105 वटामा मात्रै औद्योगिक ग्राम घोषणा भएको छ। घोषणा भएका औद्योगिक ग्राम समेत कुनै निर्माणाधीन छन् भने कुनै अन्यलमै रहेका छन्। संघ प्रदेश र स्थानीय तहको सहभागितामा औद्योगिक ग्राम बन्नेछन्। औद्योगिक ग्राम घोषणा मात्र प्रगति शून्य शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अत्याधुनिक प्रविधिका साथ वरिष्ठ दन्त चिकित्सकबाट दाँत सम्बन्धी सम्पूर्ण उपचार अब ग्वारको ललितपुरमा रहेको आध्या डेन्टलबाट। दाँत भर्ने, दाँत हाल्ने, आरसिटी, दाँत निकाल्ने, दाँत सफा गर्नेदेखि दाँत नभएको ठाउँमा दाँत राख्ने इम्प्लान्ट प्रविधि तथा इन्भिजिलाइन प्रविधिबाट तार नहाली दाँत सिधा गर्ने लगायतका सेवाका लागि सम्झनुहोस् आध्या डेन्टल एन्ड इम्प्लान्ट सेन्टर, न्युरो सेन्टर बिल्डिङ, ग्वारको चोक, ललितपुर। कोटेश्वर जाने बस स्टप सँगै। सम्पर्क नम्बर 01-555-4429, 98-499-26008, 98-020-02-419। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01-5224-352, 5224-353, वेबसाइट www.drishtieye.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूसँग संस्थागत मुद्दती निक्षेपमा प्रदान गरेको ब्याजदरको पूर्ण विवरण माग गरेको छ। राष्ट्र बैंक सुपरिवेक्षण विभागले बुधबार बैंकहरूलाई पत्राचार गर्दै 3 दिनभित्र तोकिएको विवरण पठाउन भनेको हो। यही भदौ 1 गतेदेखि 7 गतेसम्म संस्थागत मुद्दती निक्षेपमा प्रदान गरेको ब्याजदरको विवरण पठाउन भनेका छौं। स्रोतले भन्यो, राष्ट्र बैंकको निर्देशन अनुसार बैंकहरूले संस्थागत निक्षेपको ब्याजदर घटाएनन् भन्नकै लागि यो विवरण माग गरिएको हो। चालु आर्थिक वर्षको एकीकृत निर्देशिका मार्फत बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणलाई मुद्दती निक्षेपमा प्रदान गरेको ब्याजदर भन्दा 2% बिन्दु कम ब्याजदर मात्र संस्थागत मुद्दती निक्षेपकर्तालाई प्रदान गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। राष्ट्र बैंकले माग्यो मुद्दती निक्षेपमा ब्याजदरको विवरण शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। अब विदेशको खबर। कोरोना भाइरस विरुद्ध प्रयोग हुँदै आएको फाइजर खोप 5 वर्षभन्दा कम उमेरका बालबालिकाका लागि पनि प्रभावकारी भएको पाइएको छ। फाइजर आफैले गरेको अध्ययनबाट 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई 73% प्रभावकारी रहेको पाइएको हो। यो खोप लगाएका 73% बालबालिकालाई कोरोना भाइरसको संक्रमण हुनबाट बचाएको दावी गरिएको छ। अमेरिकी खाद्य तथा औषधि प्रशासनले आपतकालीन अवस्थामा मात्रै यो खोप लगाउन सिफारिस गरेको थियो। अध्ययनले खोप प्रभावकारी देखिएपछि बालबालिकालाई खोप लगाउन गर्न सुझाव समेत दिएको
चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। स्वास्थ्य अधिकारीहरूले आपतकालीन अवस्थामा मात्रै 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई खोप लगाउन सुझाव दिने गरे पनि अब भने यो खोप सबैका लागि नियमित रूपमा लगाउन फाइदाजनक हुने देखिएको खबरमा उल्लेख छ। अब खेल खबर। केन्यासँगको टी20 क्रिकेट श्रृङ्खलामा नेपालले विजय सुरुवात गरेको छ। हिजो भएको पहिलो खेलमा घरेलु टोली केन्यालाई नेपालले 5 विकेटले हराउँदै विजय सुरुवात गरेको हो। जितसँगै नेपालले 5 खेलको टी20 श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। नैरोबीमा जितका लागि पाएको 131 रनको लक्ष्य नेपालले 19 ओभर 2 बलमा 5 विकेट गुमाउँदै भेटायो। त्यससँगै टस हारेर पहिला ब्याटिङ गरेको केन्याले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 130 रन बनाएको थियो। नेपाल र केन्या बीचको दोस्रो टी20 खेल आज हुँदैछ। खेल नैरोबीमा दिउँसो पाउने 4 बजे सुरु हुनेछ। तेस्रो खेल पर्सि आइतबार, चौथो खेल भदौ 13 मा र पाँचौं खेल भदौ 14 गते हुनेछ। यस्तै नेपालले केन्यासँग 3 एकदिवसीय अभ्यास खेल पनि खेल्ने तालिका रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको पछिल्लो वरियतामा नेपाल यथावत रहेको छ। फिफाले निकालेको नयाँ वरियता अनुसार नेपाल अघिल्लो महिना जस्तै 176औं स्थानमा यथावत रहेको हो। नेपालले पछिल्लो पटक गएको जुनमा कुवेतमा एसियन कप छनौट खेलेको थियो। नेपालले अर्को महिना घरेलु मैदानमा बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। दक्षिण एसियातर्फ भने नेपाल तेस्रो स्थानमा छ। 104औं स्थानमा रहेको भारत दक्षिण एसियातर्फ शीर्ष स्थानमा कायमै छ। खेलकी अर्को प्रसंगमा स्पेनिस क्लब रियल मड्रिडका फरवार्ड करिम बेन्जिमाले UEFA प्लेयर अफ द इयरको अवार्ड जितेका छन्। च्याम्पियन्स लिग फुटबलमा गएको सिजन उत्कृष्ट खेलाडी बन्दै बेन्जिमाले अवार्ड जितेका हुन्। यस्तै महिलातर्फको प्लेयर अफ द इयर अवार्ड बार्सिलोनाकी एलेक्सिका पुटेलासले प्राप्त गरेकी छन्। पुरुषको कोच अफ द इयरको अवार्ड रियल मड्रिडका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले जितेका छन्। अब केही खबर संक्षेपमा। नक्सा पास नगरी बनाएका संरचना हटाउने अभियानलाई काठमाडौँ महानगरपालिकाले तीव्र बनाएको छ। त्यस्ता संरचना हटाउन 35 दिने सूचना दिँदा छलफलका लागि सम्पर्कमा नआएपछि कारबाहीमा उत्रिएको महानगरपालिकाको दाबी छ। काठमाडौँको ट्राफिक व्यवस्थापन गर्न महानगरले पार्किङका लागि बेसमेन्ट बनाउने भवनको नक्सा पासमा 90% सम्म कर छुट दिँदै आएको छ। त्यस्तै 10,000 वर्ग फिट भन्दा ठूला संरचना निर्माण गर्दा बेसमेन्ट पार्किङ अनिवार्य गरिएको छ। हरेक वर्ष 100 भन्दा बढी त्यस्ता भवनको नक्सा पास हुँदै आएको महानगरको शहरी विकास तथा भवन विभाग प्रमुख सुरज साकेले बताउनुभयो। तारे होटल, सिनेमा हल, सभागृह, थिएटर कम्प्लेक्स, नर्सिङ होम, सरकारी अर्धसरकारी कार्यालय निर्माण गर्दा 20% पार्किङ क्षेत्र छुटाउनु पर्ने मापदण्ड छ। तर पार्किङका लागि छुट्याएका क्षेत्र पसल तथा रेस्टुरेन्टका लागि भाडामा लगाउने मात्र होइन, अनधिकृत संरचना समेत थपेका छन्। नक्सामा समावेश नभएका अनधिकृत संरचना हटाउने विषयमा महानगरपालिकाले साउन 2 गते 35 दिने सूचना जारी गरेको थियो। भारत सरकारले अग्निपथ कार्यक्रम अन्तर्गत गोर्खा सैनिक भर्तीलाई निरन्तरता दिने जनाएको छ। नेपाल सरकारले आधिकारिक निर्णय तय गर्न ढिला भएर भर्ती प्रक्रिया नै स्थगन भएका बेला भारतले आफ्नो धारणा सार्वजनिक गरेको हो। भारतीय सेनाले काठमाडौँ स्थित भारतीय दूतावास मार्फत गोर्खा भर्तीमा सहजीकरण गर्नका लागि परराष्ट्र मन्त्रालय जेठ 31 मा पत्र पठाएको थियो। पत्रको विषयमा स्पष्ट नीति बनाउन नसकेको नेपाल सरकारले बुधबार भारतलाई राष्ट्रिय धारणा बनाएर मात्र जवाब दिने जानकारी दिएको थियो। भिजिट भिसामा पछिल्लो झण्डै 8 महिनामा 50,000 भन्दा धेरै नेपाली संयुक्त अरब इमिरेट्स UAE पुगेका छन्। घुम्न भनेर जाने मध्ये धेरैजसोलाई रोजगारीको प्रलोभनमा त्यहाँ पुर्याइएको र कतिपयलाई समस्यामा परेपछि उद्धार गरेर फर्काइएको छ। विमानस्थलमा रहेको अध्यागमन कार्यालयको तथ्याङ्क अनुसार गएको जनवरी 1 तारिखदेखि 24 अगस्तसम्म 50,056 नेपाली भिजिट भिसामा UAE पुगेका छन्। तीमध्ये आधा भन्दा धेरै फर्किएका छैनन्। उनीहरूलाई मानव तस्करले सिटिङ मिलाएर त्यहाँ पुर्याएको प्रहरीको आशंका रहेको छ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ। काठमाडौँ उपत्यकाबाट हराएको दुर्गा भवानीको मूर्ति अमेरिकाको न्युयोर्क स्थित एक कला संग्रहालयसँग रहेको र आवश्यक कानुनी प्रक्रियापछि घर फिर्तीका लागि महावाणिज्य दूत कार्यालयलाई बुझाइएको छ। न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावास कार्यालयका अनुसार 14औं शताब्दीमा निर्मित सम्पदा भनेर उल्लेख गरिएको दुर्गा महिषासुरमर्दिनीको मूर्ति गएको सन् 2022 मार्च न्युयोर्कमा एक निजी कला विक्रेताले बिक्रीमा राखेको पाइएको थियो। राज्यका विभिन्न उच्च ओहदामा बसेका पदाधिकारीहरूले उपहारबाट प्राप्त गरेका सामग्रीहरू राज्य कोषमा जम्मा गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। अधिवक्ता सृजना अधिकारी लगायतले दायर गरेको रिटमा राज्यका पदाधिकारीहरूले राज्यको पदमा बहाल रहे कार्य सम्पादन गर्ने सिलसिलामा प्राप्त गर्ने उपहार राज्यको सम्पत्ति भएकाले त्यो उपहार बापतका सामग्री राज्य कोषमा जम्मा गर्न माग गरिएको छ। भौतिक पूर्वाधार
पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसङ्घले भदौ 23 र 24मा आयोजना गर्ने पूर्वाधार सम्मेलनमा सहभागी हुन भारत सरकारको सडक यातायात, राजमार्ग तथा नागरिक उड्डयन राज्यमन्त्री जनरल विजय कुमार सिंह आउनुहुने भएको छ। 9 राष्ट्रिय खेलकुदमा सहभागी हुने 7 प्रदेश र गैर आवासीय नेपाली संघ NRNA सहितका 4 विभागलाई टिम तयारीका लागि रकम निकासा गर्न स्वीकृति दिएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। बृहत खेलकुद सुरु हुन 50 दिन बाँकी रहेको अवस्थामा हिजो आयोजित पत्रकार सम्मेलनमा परिषदका सदस्य सचिव टंकलाल घिसिङले भन्नुभयो, 9 राष्ट्रिय खेलकुद आयोजनाका लागि रातो किताबमा 10 लाख रुपियाँ मात्र लेखिएको भए पनि सरकारले 60 करोड विनियोजन गरेको छ। हामीले 3 चरणमा बजेट माग गरेकोमा पहिलो चरणमा 10 करोड निकासा भइसकेको छ, दोस्रो चरणमा 23 करोड र त्यसपछि 27 करोड आउनेछ। उहाँले भन्नुभएको छ, असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने प्रतियोगिताका लागि टिम तयारीको गति बढेको पनि उहाँले बताउनु भएको छ। 9 राष्ट्रिय खेलकुद आउन अब 50 दिन बाँकी छ। काया कैरनमा अब पालो उखानको। जुक्ति बुद्धिका सामु शक्तिको केही लाग्दैन। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा 87 राजनैतिक दलले भाग लिने, चुनाव चिन्ह भने 79, सत्ता गठबन्धनमा सिट बाँडफाँडका लागि दाबी पेश, एकीकृत समाजवादीलाई शक्ति कायम राख्ने चुनौती। आउँदो दशैंका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 3000 खसी बोका र च्याङ्रा ल्याउने, घटस्थापना भन्दा 1 महिना अगाडि दाल, चामल र तेल लगायतमा सहुलियत दिने तयारी। सोलुखुम्बुका अलैची किसानलाई दोहोरो मार, उत्पादन र भाउ दुवै घट्यो, अलैचीको बोट समेत मर्न थालेपछि अब के गर्ने भन्ने अन्यल, सम्बन्धित पालिकाको कृषि शाखामा सम्पर्क गर्न किसानलाई आग्रह। फाइजर खोप 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई 73% प्रभावकारी, खोप लगाउन प्रेरित गर्न सुझाव। र केन्यासँगको T20 क्रिकेट श्रृङ्खलामा नेपालको विजय सुरुवात, दोस्रो खेल आज, UEFA प्लेयर अफ द इयर अवार्ड करिम बेन्जिमालाई। र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा एउटा सरकारी कार्यालय छ। कार्यालयका हाकिम बेहोस भएर ढलेका छन् अनि 19 सम्म हुँदै अर्का कर्मचारी भन्दैछन्, नखाऊ भन्या त हो नि, अहिले आफै लुगलुग कामेर ढल्नुभयो, अख्तियार भन्ना साथ। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। HIV का बारेमा खुलेर कुरा गरौं।